पानी तान्नु भएको छ मजाले ब्या कत्रो चुवाँचो छ चुवाँचे आयो चुवाँचे स्वागत छ माइल ब्लग्समा होइन नि त आज त हाम्रो विवेक पौडेलको ब्लग पनि थाहा छ छैन यो हरण बिनाको गाडी होइन तिमीलाई थाहै रहेन यो फलामको स्टिलको गाडी हो क्या सो हाम्रो विवेक पौडेल सर ब्लगमा यो छोटो मिठो ब्लगमा स्वागत छ हामी चाहिँ माइल ब्लग्सबाट उहाँलाई यो छोटो नेपाली सेलिब्रेटीबाट बोल्दैछौँ नि अनि यो छोटो क्लिप चाहिँ हामीले विवेक सरको च्यानलबाट बजाउन पायौँ हामीलाई धेरै धेरै खुसी लागिरहेको छ होइन कस्तो लागिरहेको छ अरे धेरै धेरै खुसी लागिरहेको छ होइन यो चाहिँ दाङको एउटा पार्ट हो है दाङको घोराईको एउटा घोराईको यो सिटीको घोराई बजारको एउटा पार्ट हो भन्न चाहन्छु नि त हाम्रो नेपाली सिलाइबु नै यहाँ चाहिँ ऊ छ अपाङ्ग सङ्घ छ यहाँ अपाङ्ग सङ्घ छ यता अनि हामी चाहिँ यसो बजार त होइन यता गाउँतिर निस्केको अनि यसो हिँड्दा बेला चाहिँ एउटा सानो सानो सर्ट्स लिइदिउँ कि है यहाँको वातावरण यहाँको परिवेश तपाईँहरूलाई देखाउँ कि भनेर आजको यो शनिबारको दिन तपाईँहरूको लागि सदुपयोग गरिरहेका छौँ यो ब्लग्सको लागि होइन र हजुर अनि हामी यता सरसुबारीबाट जान्छौँ होइन यो सरसुबारीबाट जान्छौँ यो घरको के भन्छ खेतीयोग्य जमिनमा पनि यो चाहिँ एउटा यो पर्सनल व्यक्तिको जग्गा नभएर गोठीको गोठीको जग्गा हो होइन यसमा चाहिँ धेरै मान्छेहरूले चाहिँ लगाउने गर्छन् क्या अनि यो बारीभर टोरी थियो आजकल टोरी सबै पाकेर यी सबै यहाँनिर बनाइसकेको छ यो के भन्छ यसलाई कुइथा बनाएको छ तोरी के तोरी हो तोरी सबै मिनिसकेको छ निचुरे मिनिसकेको नि कहाँ निचुरे भन्नु अनि यो बारी यो पुरै बारीसम्म थियो कि जति पनि सबै सर्सु हो अनि सर्सुको फुल पनि हामी तपाईँलाई देखाउनेछौँ माइल भलक र नेपाली सिलाइ बुनेको असली रूप यो असली रूप तपाईँले हेर्न सक्नुहुन्छ यस्तो रहेको छ ह्याप्पी भ्यालेन्टाइन डे ह्याप्पी भ्यालेन्टाइन्स डे भ्यालेन्टाइन्स डे हो नि त ह्याप्पी भ्यालेन्टाइन लेखा हुन्छ टाइम्स लेखा हुन्छ टाइम्स हो नि त ह्याप्पी भ्यालेन्टाइन्स ओके अनि आजको यो मौसम एकदम दामी गरेको छ नि पानी पानी पर्ला पर्ला जस्तो पनि छ सायद माथि अब पाहाड एरियातिर हिमालय एरियातिर पानी परिसकेको होला हिउँ परिसकेको होला हामीलाई आशा छ हाम्रो यो जुन आकाशे पानीमा चाहिँ यहीको जिब्रोले गर्नु गरेको छ यहीको जिब्रोले गर्नु गरेको छ यहीको जिब्रोले गरेर क्या जुम गराइदिनु देखाइदिनु न के को जिब्रोले के जुम खै म सुनिहालिन्छ नि यहाँबाट जुम गराउँछु क्या यहीको जिब्रोले सर गर्नु गरेछ यसको जिब्रोले है हाम्रो एनएसबीलाई जोत्नेवाला हो यो हाम्रो सरसुबारी सरसुको फुलको एकदम सुन्दर दृश्य
फुल नभएर झुल्छ नि त, के झुल्छ त? ओहो, के ब्याकग्राउन्ड दिने हो र त नि? सरसुबारी हाम्रो घुराई बजारमा, वा सो अमेजिङ रे के, होइन? अनि आजको शनिबार तिम्रो कसरी बित्यो भनिदिऊ न त, हाम्रो कसरी बित्यो? चुङ्गी खेलेर बित्यो होइन? घरमा धेरै काम गरे, के छ तिम्रो काम छ? नेपाली सिलाइ बुनाइको काम छ, नेपाली सिलाइ बुनाइको पराल हो, मल हो कि परालसँग मल होइन, चिल्लो के छ होला नि त? आलुवाला बारी हो, के रोप्छ होला, तिमीलाई के लाग्छ? प्याज लसुन रोप्छ होला नि? ए प्याज रोप्छ होइन, प्याज रोप्छ अनि त्यस पछाडि मकै होइन, अनि रायो भाजीको सागको फुल मजाले फुलेको छ, ड्याङ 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 हिँड हिँड के यो दाउरा बाल्छ नि त है, यतापट्टि भन्नु भन्दैछ हो, सही हो, यो एकदम दामी बल्छ यो बारी, अनि हाम्रो च्वाँचे पनि छ, म च्वाँचे पनि देखाउँछु नि त होइन, हाम्रो अर्ग्यानिक कालो च्वाँचे, कत्रो च्वाँचे छ, च्वाँचे आयो च्वाँचे, अनि यहाँ अर्को भेडाहरू पनि छ, अर्ग्यानिक पारामा कराइरहेका छन् हाम्रो भ्याहरू, अनि चाहिँ यहाँ चाहिँ हामी अब पुग्न लागिसकेका छौँ हाम्रो रुम होइन र, अनि यहाँ एकदम रमाइलो पारामा खोला पनि छ, यो बिचरालाई यो अलि बानी राम्रो कसरी बुलाकिएन बिचरा, पिउनु छ त निदो गरे हे पनि सही हो, आन्टीले पानी तान्नु भएको छ मजाले, यहाँ त के खाइरहेछन् पापा खाइरहेछ, हाम्रो सानो सानो पाडाहरू, हामी चाहिँ अब पुगिसक्यौँ होइन, सो यो छोटो ब्लगमा हामीलाई जति जति साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद, अनि तिमीलाई के भन्न चाहन्छौ? एनिवे हामी चाहिँ बाई बाई गर्न चाहन्छौँ, सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सँगसँगै नेपाली सिलाइ अनि माइल ब्लग्स।